नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु भएको छ। यो महाधिवेशनमा 1600 प्रतिनिधि सहभागी हुने बताइएको छ। महाधिवेशनमा उपस्थित भएका प्रतिनिधिसँग हामीले माओवादी केन्द्रको महाधिवेशन, अबको नीति, नेतृत्व, सुरक्षा व्यवस्था लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यतिखेर हामी माओवादी केन्द्रको महाधिवेशनबारे कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ एकजना माओवादी केन्द्रका कार्यकर्ता रमेश तिवारीजी। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद तपाईँलाई। तपाईँ महाधिवेशनमा आउनुभयो। हिजो बेलुकासम्म राष्ट्रिय अधिवेशन थियो, अकस्मात बिहान उठ्दाखेरि महाधिवेशनमा परिवर्तन भयो है। होइन, यो कुराहरू पार्टीमा छलफल भइरहेको थियो। अब के गर्ने, यसलाई राष्ट्रिय सम्मेलन गर्ने कि भेला गर्ने भन्ने थियो। अब पार्टी केन्द्रीय कमिटीले यसलाई राष्ट्रिय सम्मेलन भन्ने भयो। राष्ट्रिय सम्मेलनमा भयो। यो खासै त्यस्तो तात्विक भिन्नता देख्दिनँ मैले यसमा। नेकपा माओवादी विभिन्न कालखण्डमा परिवर्तन हुँदै अहिलेसम्म आइपुग्यो। 8औं महाधिवेशन आइपुग्दा तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई? अब समय परिवर्तनशील छ, समयसँगै चल्ने पार्टी हो जस्तो लाग्छ। नेकपा माओवादीले नि माओवादीकै एजेन्डामा यो देश चलिरहेको छ। सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र भन्ने नेकपा माओवादीकै एजेन्डाहरू हुन्। अहिले यो देश नेकपा माओवादीकै एजेन्डामा चलिरहेको छ। त्यही भएर यो पार्टी नै एउटा देशको हित र जनताको हित गर्ने पार्टी हो जस्तो लाग्छ मलाई। म त्यो भएर यो पार्टीमा लाग्नुको आफूलाई गौरवान्वित ठान्छु र म यो पार्टीको एउटा वफादार कार्यकर्ता हुँ जस्तो लाग्छ मलाई। यो महाधिवेशनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब यो एउटा हाम्रो प्रथम भनेको छ, यो एउटा ऐतिहासिक महाधिवेशन हुनेछ। अब यसले देश र जनताका समृद्धिका कुराहरू ल्याउने छ। यो महाधिवेशनले पार्टीलाई पनि सुदृढ गरेर अगाडि बढ्नेछ। अन्य पार्टीभन्दा यो हाम्रो पार्टी चाहिँ एकदम सबल र सक्षम पार्टी हुनेछ। यो पार्टीले नै देशको परिवर्तन र तमाम नेपालीहरूलाई यसले अग्रगामी परिवर्तन दिनेछ भन्ने मलाई लाग्दछ। यही पार्टीले मात्र हाम्रो नेपाली जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सक्दछ। यही पार्टीहरू जनता गरिब दुखीको घरमा पुग्छ भन्ने मलाई विश्वास लाग्छ। प्रचण्डको राजनीतिक प्रतिवेदन पनि सार्वजनिक भएको छ। यो प्रतिवेदन अध्ययन गर्न भ्याउनु भएको छ कि छैन तपाईँले? अब खासै भन्नुपर्दा मैले प्रतिवेदन अध्ययन गर्न भ्याएको छैन। म अब एउटा विद्यार्थी पनि हो। म हिजो क्लास थियो मेरो। अवश्य पनि म अध्यक्षजीको प्रतिवेदन अध्ययन गर्नेछु। फेरि प्रचण्ड नै अध्यक्ष हुँदै हुनुहुन्छ, उहाँको निर्विकल्प केही छैन, उहाँलाई नै बनाउनुपर्छ भन्ने आवाज पनि उठिरहेका छन्। यहाँले चाहिँ कसरी हेर्नु भएको छ? अब यो परिवर्तन र यो पार्टीको चाहिँ एउटा परिवर्तन ल्याउने नै हाम्रो अध्यक्ष प्रचण्डजी हुनुहुन्छ। अब अहिले चाहिँ अझै पनि यो उहाँले धेरै काम गर्न बाँकी छ। गणतन्त्र आयो, यो चाहिँ के अरे सङ्घीयता आयो, धर्मनिरपेक्ष आयो, यसलाई चाहिँ संस्थागत गर्न, राज्य पुनर्संरचना भयो, यसलाई संस्थागत गर्न अझै पनि हाम्रो चाहिँ अध्यक्षज्यूको खाँचो छ। यो पार्टीलाई उहाँले चाहिँ अझै पनि नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ मलाई। यसको विकल्प छैन र हाम्रो अध्यक्षले अझै पनि यो पार्टीलाई अगाडि बढाउनुहुन्छ भन्ने मलाई लाग्छ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनलाई आम कार्यकर्ताहरूले चासोका साथ हेरिरहेका छन्। थप कुराकानी गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ एकजना माओवादी केन्द्रका नेता पुरन केसी। उहाँसँग हामी कुराकानी गर्दैछौँ। पुरनजी, यहाँलाई स्वागत छ। हस्, थ्याङ्क यू, धन्यवाद। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन सुरु भएको छ आइतबारबाट। यो महाधिवेशनलाई यहाँले कसरी हेर्नु भएको छ? महाधिवेशन आफैमा साङ्गठनिक ढङ्गले सङ्गठनको सबै समस्याहरू समाधान गर्ने एउटा काम यो हो महाधिवेशनको। दोस्रो कुरा, महाधिवेशनले विचार, दृष्टिकोण र कार्यनीति निर्माण गरेर अबको माओवादी पार्टीको अबको साङ्गठनिक यात्रा, राजनीतिक यात्रा के हो भन्ने कुरा फैसला गर्ने यो महाधिवेशन हो। त्यसो गर्दा साङ्गठनिक ढङ्गले सङ्गठन सुदृढीकरण मात्रै होइन, क्रान्तिकारी सङ्गठन निर्माण गर्ने, पार्टीभित्रको विकृति र विसङ्गति अन्त्य गर्ने र नयाँ यात्राका लागि नयाँ राजनीतिक कार्यक्रम हो तय गर्ने यो प्लेटफर्म हो, थलो हो यो महाधिवेशन। हामी त्यही गर्छौँ। हजुर, अब प्रचण्डको राजनीतिक प्रतिवेदन यहाँले पढ्न भ्याउनु भएको छ कि छैन? भ्याइया छैन। आज हुन्छ, हाम्रो आजदेखि चल्छ, ग्रुपहरू बन्छन्, राजनीतिक प्रतिवेदन अध्यक्षले वाचन गर्नुहुन्छ। हामी ग्रुप बनाएर हामी
छलफल गर्छौँ र त्यसलाई हामी समृद्धि गराउँछौँ। हजुर, अन्य पार्टीको महाधिवेशनबाट केही पार्टीको त नेतृत्व परिवर्तन पनि भएको छ होइन, तर माओवादीमा यो पटक पनि नेतृत्व परिवर्तनको कुनै छनक देखिया छैन। अध्यक्ष पुष्पकमल दाहालले 30 वर्षदेखि निरन्तर रूपमा पार्टी चलाइरहनु भएको छ। अब पनि माओवादीमा नेतृत्व परिवर्तन नहुने सम्भावना प्रबल देखिया छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? होइन, अब मूल कुरा पार्टीको साङ्गठनिक जीवनमा लिडरसिपको खडेरी पर्यो कि परेन, त्यो के कारणले गर्दा लिडरसिपको खडेरी परिरहेको छ, अहिलेको लिडरसिपले अबको आवश्यकताहरू हल गर्न सक्छ कि सक्दैन भन्ने मेजर कुरा हो। हाम्रा जनयुद्धको नेतृत्व गर्दै, शान्तिपूर्ण प्रक्रियाको नेतृत्व गर्दै, यो बिचका शान्तिपूर्ण प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि पनि नेकपा बनिसकेको विभिन्न प्रकारका आरोह अवरोहहरूलाई झेल्दै यहाँसम्म कुशलतापूर्वक लिएको कारणले गर्दाखेरि लिडरसिपको विकल्प खोजिराख्नुपर्ने स्थिति छैन भन्ने ठाउँमा हो। अरूको लिडरसिपहरू जो लिडरसिप छ उनले आफ्नो पार्टीमा लिडरसिपको त लिडरको महत्त्व बोध गराउन नसकेकाले उहाँहरूले बदल्नुभयो। जुन दिन प्रचण्डको लिडरसिपको उहाँले औचित्य पुष्टि गर्न सक्नु, त्यति बेला फेरि स्वाभाविक रूपमा महाधिवेशनहरूमा विकल्प खोजिहाल्छन्। तर अहिले प्रचण्डको विकल्प खोज्ने ठाउँमा अधिवेशन छैन। उहाँले जे नीति कार्यनीति कार्यक्रमहरू जसरी अहिलेसम्म डिल गर्नुभएको छ उहाँको ठिक छ भन्ने ठाउँमा हो। अर्को कुरा सङ्गठनको अधिवेशन भनेको कुरा नेतृत्व छान्ने कुरा पनि हो, तर मूल कुरा त्यही होइन। नेतृत्व एउटा कुरा हो, अध्यक्ष एउटा कुरा हो, त्योभन्दा तलका साङ्गठनिक सोपानमा समग्र पदाधिकारीदेखि केन्द्रीय समितिसम्मका हुन्छन्। यो सबै सेट चेन्ज हुन्छ, बन्छ, नयाँ साथी थपिन्छन्। तपाईँलाई थाहा छ कि छैन म भनौँ, 20% युवाहरू केन्द्रीय समितिमा ल्याउने भनेको छ। विभिन्न क्लस्टरहरूबाट मुस्लिमहरूबाट 5% केन्द्रीय समितिमा ल्याउने भनेको छ। महिलाहरू ल्याउने भनेको छ। नयाँ यति फ्रेस मान्छेहरू 60-70 जना त युवाहरू मात्र केन्द्रीय समितिमा आउँदैछन्। यत्रो चेन्ज हुँदैछ। यो लिडरसिप चेन्ज होइन र लिडरसिप आएको होइन र लिडरसिपको विकास गरे होइन। रमेशजी, अर्को कुरा पनि उठ्छ। कस्तो कुरा उठ्छ भन्दाखेरि नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले अब धर्मनिरपेक्षता, गणतन्त्र लगायतका कुराहरू चाहिँ धराशायी बन्दै गएको छ भन्ने कुराहरू पनि आउँछन्। यसमा धराशायी बन्दै गएको हो कि के छ, के बुझ्नुहुन्छ यहाँले? धराशायी भएको होइन। एउटा बिरामी मान्छेलाई अपरेसन गर्न लैसके पछाडि डक्टरले अपरेसन गरिसकेपछि डे 1 मै त्यो हिँड्दैन। डक्टरले के भन्नुहुन्छ भने केही सुझावहरू दिएर, औषधिहरू दिएर केही समय वेट गर्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, यो कुरा खाऊ, यो कुरा नखाऊ। अपरेसन गर्दैमा त्यो मान्छे सक्सेस हुन्न नि हो। त्यस्तै गरी माओवादी आन्दोलन, जनयुद्ध आजसम्म आउँदै गर्दा हामीले समाजका सामाजिक अन्तर्विरोधहरू जे थिए त्यसलाई हामीले एउटा ढङ्गले हल गरेको, अपरेसन गरिसक्दा मात्रै सबै मान्छे स्वस्थ भएर दगुड्न नसक्ने जस्तै गरी त्यसलाई नजिक बसेर टेक ओभर गर्नुपर्छ, केयर गर्नुपर्छ। हो, यो केयरिङको पाटोमा माओवादी आन्दोलन, माओवादी पार्टी, कम्युनिस्ट मुभमेन्ट जसले संघीयता, धार्मिकता ल्यायो, उनीहरूको विविध प्रकारका अन्त पनि साङ्गठनिक प्रक्रिया दुनियाँ सबै एजेन्डाहरूमा ध्यान दिनुपर्ने अलिक कमजोर त भएको हो। यो बिचमा अरू पार्टीहरूले पुष्पकमल दाहालज्यूले शनिबार मात्रै एउटा कार्यक्रममा के भन्नुभएको थियो भन्दाखेरि भेडाहरूको बथानमा मिसिँदाखेरि हामी पनि भेडा जस्तै भयौँ भन्ने अभिव्यक्ति दिनुभएको थियो होइन। अब माओवादी केन्द्र पनि पछाडि फर्किँदै गरे हो कि यसलाई चेन्ज गर्नु के आवश्यक छ, के बुझ्नुहुन्छ तपाईँले? होइन, हामीले के गर्यौँ भने नेपालको राजनीतिक आन्दोलनलाई योभन्दा पनि अझै अगाडि बढाउनको लागि हामीले वामपन्थी शक्तिहरूको बिचमा एक हुनुपर्छ। त्यहाँभित्र पनि क्रान्तिकारीहरू छन्। ती क्रान्तिकारीहरूलाई पनि गोलबन्द गर्दै हामी अझै अगाडि बढेर समाजका जुन विकृति विसङ्गतिहरू, जुन व्यवस्थाहरू थिए, जुन अभिष्टका लागि माओवादी मुभमेन्टले काम गर्नुपर्थ्यो, त्यो कार्यभारहरू पुरा गर्न बाँकी छ। त्यसो गर्दा अरू पार्टीमा रहेका वामपन्थी नेताहरूसँग, क्रान्तिकारी साथीहरूसँग पनि एकता गर्दै अगाडि बढ्नुपर्छ भन्ने कोर्स अन्तर्गत हामीले घुलमिल हुने, एकता हुने प्रक्रियामा गयौँ। यो बिचमा भने जस्तो गरी प्रक्रिया अगाडि बढ्न सकेन। फेरि हामी जहाँ छौँ यहीँबाट हाम्रा एजेन्डाहरू अगाडि बढाएर जानुपर्छ। हामीले लिड गर्नुपर्छ। यो समाजका सम्पूर्ण एजेन्डाहरूको नेतृत्व हामीले गर्नुपर्छ भनेर फेरि हामी फर्केर अधिवेशनमा जुटिरहेका छौँ। यतिखेर हामीसँग अर्का एकजना हुनुहुन्छ माओवादी केन्द्रका नेता DB लगुन। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँहरूको 8औं राष्ट्रिय महाधिवेशन सुरु हुँदैछ। यो महाधिवेशनलाई कसरी हेर्नु भएको छ यहाँले? यो महाधिवेशन अहिले मुलुकको परिस्थिति, परिवेश र हिजोका दिनहरू भन्दा पृथक किसिमको, किनभने यहाँ विभिन्न पार्टी र विभिन्न किसिमका राजनीतिक पार्टीहरूले मुलुकमा परिवर्तन भने तर खालि केन्द्रमा मात्रै
बस्ने, भूगोलमा केही पनि नहेर्ने र आफ्ना वरिपरिका एउटा चाहिँ नि के अरे जहानिया शासन जस्तै किसिमको चाहिँ नि के अरे प्रवृत्तिहरू देखा परेकोले आज धेरै नराम्रो परिस्थिति नेकपा माओवादीले पनि भोग्नु पर्यो। किनभने हिजो एकताको सवाल, त्यो एकताको सवालमा हामी एकता हुनु हुँदैन, आफ्नो खुट्टामा आफै उभिएर अगाडि बढ्नु नै राम्रो हुन्छ। किनभने मुलुकमा अग्रणी भूमिका निर्वाह गरेको, परिवर्तनकारी भूमिका निर्वाह गरेको नेकपा एमाले सरी नेकपा माओवादी। भनेपछि तपाईँ पहिला एमालेमा हुनुहुन्थ्यो? हजुर धेरै अगाडि थिएँ। त्यसले गर्दाखेरि अहिले यो 8औं महाधिवेशनबाट चाहिँ अरूभन्दा पृथक खालि एउटा जनसागर प्रदर्शन गर्ने मात्रै नभएर एउटा नेतृत्व अग्रणी भूमिका खेल्ने र भोलि चाहिँ नि निर्णायक भूमिका खेल्न सक्ने किसिमको नेतृत्व चयन गर्ने, एकदम घनीभूत विषयवस्तुमा छलफल गरेर नीति र कार्यक्रमलाई अग्रपङ्क्तिमा राख्नको निमित्त यो 8औं महाधिवेशनले चाहिँ भूमिका निर्वाह गर्छ भन्ने म आम नेपाली जनमानसमा आग्रह गर्दछु र निवेदन गर्दछु। फेरि यो पटक पनि नेतृत्व परिवर्तन नहुने हो। अध्यक्ष पुष्पकमल दाहालले 30 वर्षदेखि माओवादी केन्द्रलाई हाँकिरहनु भएको छ होइन, विभिन्न पार्टी भए, विभिन्न नामाकरण भए, 30 वर्षदेखि नेतृत्व लिइरहनु भएको छ। अब पनि प्रचण्डकै आवश्यक हो पार्टीमा कि नेतृत्व परिवर्तन हुनु आवश्यक छ? उहाँले आफू अशक्त अब केही मुलुकलाई चाहिँ नै के अरे हाँक्ने नीति निर्देशन दिन नसक्नु भएको अवस्था थियो भने नेतृत्व परिवर्तनको आवश्यकता थियो। तर उहाँले विभिन्न कालखण्डमा भोग्दै आएका उकाली ओह्रालीहरू र हाम्रो चाहिँ 10 वर्षे जनयुद्ध पछिका परिवर्तनकारी भूमिकाहरूमा उहाँले नै नयाँ नेतृत्व यहाँ चाहिँ दलित, महिला, मुस्लिम विभिन्न किसिमका तह र तबकाहरूलाई चाहिँ मिलाएर मुलुकमा एउटा नयाँ परिवर्तन र दिशानिर्देश उहाँले नै गर्नुभएको छ र अझै पनि उहाँको आवश्यकता छ नेतृत्वको। कतिपयले त के भन्छन् भन्दाखेरि प्रचण्डलाई चुनौती दिन सक्ने मान्छे माओवादी केन्द्रमा निस्किया छैनन् अहिलेसम्म पनि भन्छन् नि त। त्यो गलत हो। किनभने गार्जेनसिप मानिएन भने कुनै कुरो पनि एउटा घरमै पनि गार्जेनसिप बलियो भएन भने घर लथालिङ्ग हुन्छ। त्यसले गर्दाखेरि अहिले भर्खरै परिवर्तनको आवश्यकता छैन। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा माओवादी केन्द्रले स्वयंसेवक पनि परिचालन गरेको छ र सुरक्षाको व्यवस्था पनि मिलाएको छ। यतिखेर हामीसँग हुनुहुन्छ एकजना स्वयंसेवक विकास रोकाया। विकास, यहाँलाई स्वागत छ। धन्यवाद हजुर। हजुर, तपाईँहरूले सुरक्षाको प्रबन्ध लिइरहनु भएको छ, मिलाइरहनु भएको छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँहरूले? हामीले पहिलो कुरा पार्टीको अहिले प्रतिनिधि आउने भनेको 1600 जना भन्ने कुरा छ। त्यसलाई 1600 जनालाई म्यानेज गर्नको लागि हाम्रो हलमा अलिक पर्याप्त छैन। हामीले 1347 जनाको यो पाएको थियौँ। तर अहिले फेरि त्यसको लागि पनि हामीले कुर्सी अरू व्यवस्थापन गरेर हामी स्वयंसेवक आफै जुटेका पनि छौँ। यसले व्यवस्थापन गरेर 1600लाई कम्तीमा पनि हामीले भुइँमादेखि लिएर कहाँ हुन्छ म्यानेज गर्ने समय वातावरण बनाइराखेका छौँ। हजुर, अहिले अब चहल पहल पनि सुरु भएको छ महाधिवेशनको होइन, कहिलेसम्म हुन्छ, कति दिनसम्म हुन्छ, यसको अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न। हामीलाई 11 देखि 13 भन्ने थियो, हिजो साँझबाट फेरि अलि लम्बिएर 11 देखि 15 भन्ने आछ। त्यसको लागि हाम्रो विद्यार्थी वाइसिएल र मजदुर गरेर हामीले 70-80 जनाको टिम छ हामीसँग। त्यसले सबै कुराहरू म्यानेज गरेकै छौँ र गर्न सकिन्छ। किनभने हामी अलिकति हिजो फौजी एउटा लाइनबाट आएको हुनाले पनि हामीले व्यवस्थित र अन्य अरूको महाधिवेशन भने हामीले फरक पाउनुहुन्छ। किनभने हाम्रा साथीहरू स्वयंसेवक प्रतिनिधिहरू पनि अलि अनुशासित हुनुहुन्छ। हाम्रो चेन अफ कमान्डमा हिँड्ने भएको हुनाले पनि हामीले गाडीको व्यवस्था पनि आज बिहान गरेछौँ। कुनै पनि गाडीभित्र पस्ने स्थिति छैन। हाम्रो अर्को ठाउँ हामीले यता यो कमलादीको उता पूर्व साइडमा हामीले व्यवस्थापन गरेका छौँ। त्यसै कारणले हामीले राम्रो हुन्छ। यो चाहिँ हामीले अन्यभन्दा पनि चुस्त दुरुस्त र स्वयंसेवकीय भूमिकाबाट हामीले यो महाधिवेशनलाई सफल पार्ने कुरामा हामी एकदम धेरै विश्वस्त छौँ। प्रतिनिधिहरूलाई खानपानको व्यवस्था, बस्ने व्यवस्था चाहिँ कसरी मिलाइरहनु भएको छ? हामीले क्याटरिङको व्यवस्थापन छ यो पछाडिपट्टि। त्यो क्याटरिङको व्यवस्थापन हाम्रो वाइसिएलको र हाम्रो स्वयंसेवक टिमहरू जुटिरहेछ। हामीले कुपन सिस्टमबाट एउटा जिल्ला अथवा प्रदेश वाइज हामीले खुवाउनेछौँ र त्यो व्यवस्थित हुनेछ एकदम धेरै। अब
अरू पार्टीको महाधिवेशनमा सञ्चारकर्मीलाई अलिकति प्रवेश गर्नलाई अलि असिलो भयो भन्ने गुनासाहरू पनि सुनिन्थे। यो महाधिवेशनमा माओवादी केन्द्रको महाधिवेशनमा पनि असहज हुने अवस्था कतिको देखिन्छ? तपाईँहरूले कसरी यसलाई चाहिँ ह्यान्डल गर्नुहुन्छ? छैन, एकदमै छैन। हामीले पत्रकारलाई एकदमै धेरै हामीले चाहिँ रेस्पेक्ट गर्छौँ, सम्मान पनि गर्छौँ र किनभने पत्रकारिता अन्य विषयमा हाम्रो लड्ने पार्टी भएको हुनाले पनि हाम्रो आज उद्घाटन समारोह छ। हामीले अलिकति हलको व्यवस्थापन र हामीले अलिक चुस्त दुरुस्त पार्टीको बनाउने भावनाले अलिकति यो सामाजिक सञ्जालदेखि लिएर आम माओवादी को शुभचिन्तक साथीहरूले र जनताहरूले हेर्ने दृष्टिकोणले पनि हामीले अलिकति हल कम र व्यवस्थापन कम भएको हुनाले हामीले मिडियादेखि अनलाइनदेखि पत्रपत्रिकाहरूदेखि अलिकति व्यापक होस् भन्ने हिसाबले मिडियालाई सहज उपस्थिति छ र हामीले त्यसमा कुनै रोकावट गर्ने स्थिति छैन। अब तपाईँ त स्वयंसेवक हुनुहुन्छ, त्यही पनि मैले लास्टमा एउटा प्रश्न सोधेँ। यो माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? होइन, हामीले यो अहिले सबैको महाधिवेशन त भए चलिरहेको पनि छन्, चले पनि होइन। अब हामीले अन्तिम प्रक्रियामा छौँ, तर माओवादीको महाधिवेशन भनेको विचारको महाधिवेशन छ। अहिले हाम्रो नेतृत्वभन्दा पनि विचार केन्द्रित छ। अब अहिलेको आवश्यकता माओवादी पार्टीले समाजवादको विषयमा बोल्दैछ, समाजवाद कसरी आउँछ, समाजवादको के भन्ने कुरा छ। हाम्रो यसमा व्यापक छलफल हुन्छ जबसम्म कि प्रतिनिधि धेरै एउटा एक जिल्लाबाट 1500को प्रतिनिधित्व गरेर आउनु भएको छ एउटा प्रतिनिधिले, भनेपछि उहाँहरू पक्कै पनि एउटा दिग्गज र एकदमै पार्टीप्रति बुझेको व्यक्ति आउनु भएको छ। त्यो कारणले हाम्रो चुस्त दुरुस्त छ र हाम्रो यो महाधिवेशन विचारको महाधिवेशन हुनेछ। अबको नेपालको पोलिटिक्स, नेपालको राजनीति कुन दिशातिर जान्छ त त्यसको विषयमा छलफल हुन्छ। यो नेतृत्वभन्दा पनि हामी विचारमा अलिक केन्द्रित छौँ। बाहिरतिर त के सुनिन्छ भन्दाखेरि विकासजी प्रचण्ड बेला मौकामा बहकिनुहुन्छ होइन, उहाँको नीति उहाँको विचार चाहिँ परिवर्तन पनि हुनसक्छ भनेर आरोप पनि लाग्छ। यसलाई चाहिँ तपाईँले? होइन, बिल्कुलै त्यो होइन। पार्टीमा बहस चल्ने छलफल चलिरहेको छ, तर के हो भने प्रचण्ड एउटा व्यक्ति भन्दा पनि एउटा युग हो, परिवर्तनको एउटा एजेन्डा बोकेको। आजको देशको यो जुन परिवर्तन उहाँकै एउटा नेतृत्वमा भएको हुनाले अहिलेको परिस्थिति अनुसार चल्न सक्ने लिडर पनि हो। त्यो कारणले बहकिने कुरा त उहाँसँग धेरै भावनात्मक विचारहरू छन्, किन भन्दाखेरि एउटा लामो सङ्घर्षबाट आउनु भएको छ, विभिन्न कुराको उतार चढाव छ। त्यो कारणले पनि कहिलेकाहीँ त्यो हुनसक्छ, तर त्यो होइन कि नेपालको अहिले एउटै मात्र लिडर भनेको विचारको रूपमा, सङ्गठनको रूपमा र यो देशलाई केही गर्न सक्ने भनेको रूपमा अध्यक्ष कमरेड प्रचण्ड नै हुनुहुन्छ र उहाँको विचारमा सिङ्गो देश लामबद्ध हुन्छ जस्तो लाग्छ मलाई। अबको आउने निर्वाचनहरूदेखि पनि पार्टी अब चुस्त दुरुस्त बनिसकेपछि माओवादीमै बन्छ जस्तो लाग्छ यो देश। अब कतिपय नेताले त अब प्रचण्ड पथ फेरि आवश्यक छ भनेर प्रतिक्रियाहरू पनि आए होइन। जनार्दन शर्माले पनि भन्नुभयो हामीले प्रचण्ड पथ छोडेर धेरै गल्ती गऱ्यौँ भन्ने कुरा गर्नुभयो। प्रचण्डले चाहिँ अब प्रचण्ड पथ आवश्यक होइन भन्ने कुरो गर्नुभयो। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? होइन, यस्तो पार्टीमा छलफल चल्या पनि थियो। प्रचण्ड स्वयंले कुनै बेला अब हामी प्रचण्ड पद छोड्दाखेरि यो मियो बिनाको दाई बन्यो पार्टी, त्यो अलिकति संश्लेषण गर्नुपर्छ कि त्यसलाई करेक्सन गर्नुपर्छ कि भन्ने कुरा चलेको थियो। तर अब यो विषय महाधिवेशनमा चल्छ, प्रतिनिधिहरू पनि उठाउनुहुन्छ र हाम्रा लिडरहरू जनार्दन शर्माले उठाउनु भएको छ, मिडियामै सुनेको हामीले है। अब यो कुरा उठ्छ। अब यसलाई पार्टीका प्रतिनिधि र पार्टीले कसरी लिन्छ र पार्टीको हलले कसरी यसलाई यो एजेन्डालाई अगाडि बढाउँछ भन्ने कुरा चाहिँ महाधिवेशन आउँदैछ, यसपछि छलफल हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यतिखेर नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा हुनुहुन्छ जनकवि भोला बराल, उहाँसँग हामी कुराकानी गर्दैछौँ। भोलाजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, तपाईँलाई त हामीले महाधिवेशन स्थलमा देख्न पायौँ माओवादी केन्द्रको। तपाईँ शुभेच्छुक हो माओवादी केन्द्रको? म माओवादी, मेरो नामै राता मान्छे हो, पार्टीको नामै राता मान्छे हो मेरो। त्यसले गर्दाखेरि अब यो धेरै, म 70 वर्षको भएँ। यो 70 वर्षको दौरानमा मैले विभिन्न पार्टीका नेताहरूको आचरण, चरित्र, राष्ट्रघात र राजनीतिक बेइमानी गर्नेहरू धेरै देखिए। तर अन्ततोगत्वा यो देशको कायापलट गर्ने, जनता दुखी, जनताको संरक्षण गर्ने यही एउटा पार्टी मैले निहालेर मैले यो पार्टीको स्लोगन जत्तिकै गरेर एउटा गीत अहिले म तयार गरेको छु।
मैले त्यो गीत कसरी तयार गरेको छु भने एमालेलाई धुलो काङ्ग्रेसलाई लुलो एमालेलाई धुलो काङ्ग्रेसलाई लुलो माओवादी केन्द्रलाई नै बनाउनु छ ठुलो माओवादी केन्द्रलाई नै बनाउनु छ ठुलो एमाले कम्युनिस्टको सिद्धान्त नै छोड्यो काङ्ग्रेसले प्रजातान्त्रिक खोला मात्र ओड्यो केपी ओली कम्पनी पो भयो है एमाले माओवादी केन्द्रलाई रोजे जनताले मैले यसरी गीतहरू तयार गरेको छु अहिलेको सन्दर्भमा तपाईँले यसो भन्दै गर्दाखेरि गीत गाउँदै गर्दाखेरि कतिपयले कस्तो आरोप लगाउँछन् भन्दाखेरि प्रचण्डले झुटको खेती गरिरहेछन् माओवादी केन्द्रका मन्त्रीहरूले झुटको खेती गरिरहेका छन् भनेर गाईगुई सुनिन्छ यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई अब मान्छेबाट गल्ती हुन्छ प्रचण्डबाट पनि गल्ती भयो होला गल्ती भएका छन् तर त्यो गल्तीलाई अहिले अब हामीले यसो गर्नु नहुने रहेछ भनेर नेताहरूमा पनि त्यो चेतना आएको जस्तो लाग्छ मलाई है र अब मैले जुन गीतमा भने जनताका माझमा गएर अब माओवादी भिजेन भने यो देश समृद्ध नेपाल र सुखी नेपाली बन्दैनन् भन्ने मेरो निर्गोल छ हजुर अब प्रचण्डज्यूले त एक दुई दिन अगाडिको भाषणमा के पनि भन्नुभयो भन्दाखेरि भेडाहरूको बथानमा छिरेर हामी पनि भेडा जस्तै भयौँ अब सिंह बन्नुपर्छ भन्ने अभिव्यक्ति पनि दिनुभयो उहाँले मैले त यो देशका नेताहरूको सारा नेताहरूको विश्लेषण गरेर हेर्दाखेरि मैले प्रचण्डको बारेमा एउटा कविता लेखेको छु म तपाईँहरूको मिडिया मार्फत त्यो भन्न चाहन्छु र आदरणीय कमेडीहरू यहाँ जो हेरेर सुनिरहनु भएको छ मिडियाबाट नि हेर्नु होला मैले त प्रष्ट रूपमा भनेको छु अब यो देश प्रचण्ड बिनाको देश यो अर्काको चाहिँ नि प्रदेश हुन्छ भनेर मैले के लेखेको छु भने प्रचण्ड बिनाको यो नेपाल देश नेपालीको गौरव हुन्छ शेष बन्ने छ अर्कै देशको प्रदेश नेपालमा गर्दछ भालु रेस यथार्थता र कटु सत्य यही हो साँच्चै नेता चाहिँ प्रचण्ड नै हो त्यसै हुनाले अरू छटपटा छन् प्रचण्ड देखेर विक्षिप्त भएछन् हजुर अब तपाईँले यसरी व्याख्या गर्दै गर्दाखेरि प्रचण्डलाई जनयुद्धदेखि साथ दिँदै आएका धेरै नेताहरूले उहाँको साथ छोडिसक्नुभयो होइन माओवादी केन्द्र सात चिरा पर्यो यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले यो के भन्छ भने नि जो मान्छेलाई अलि नराम्रो शब्द नभनौँ कुनै जन्तुलाई घिउ पत्दैन रे क्या घिउ नपच्याएसरी उनीहरू निहित स्वार्थमा कम्युनिस्टको साँच्चै सिद्धान्तमा अडिन नसकेर टेक्न नसकेर उभिन नसकेर उनीहरू लाखापाखा लागेका हुन् है अब खड्गवलीसँग गएर टाँसिया छन् हाम्रा केही नेताहरू खड्गवली बादल भनेर 28 सालदेखि चिन्छु खड्गवली कस्तोमा मान्छे हो भनेर त्यतिखेर मोरङ क्रान्तिकारी मोर्चा थियो कम्युनिस्ट पार्टी पनि भएको थिएन को के भन्थे त्यसलाई केन्द्रीय कोअर्डिनेसन कमिटी मलाई ऋषि आजादले प्रशिक्षण गरेको म ऋषि आजादको चेलो हुँ मेरो धार कसैले मेटाएर मेटिँदैन किनभने ऋषि आजादलाई त्यतिखेरको शासकले उसको टाउको मात्र ल्याउनलाई 1 लाख रुपियाँ इनाम थियो म त्यो गुरुबाट म प्रशिक्षित भएको त्यस हुनाले मैले स्पष्ट रूपमा भनेको छु है मैले त प्रष्ट रूपमा मेरो शरीरको रक्त नेपाली मिट्टीको रस देशभक्ति जगाएर नशाभित्र कुदिरहेछ मलाई ममता छैन मेरो भौतिक देहको मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको भन्ने मान्छे हो म त्यस हुनाले कविहरू धेरै छन् यहाँ म जस्ता कविता लेख्नेहरू धेरै छन् तर मेरो शैलीमा जुन किसिमको कविता मैले वाचन गर्छु र कवितालाई जस्तो अब मैले भन्ने गरेको छ
को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ, देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। यो प्रज्ञा भवनमा भावनाले मैले यसलाई छन्दबद्ध भनेको। अब यसलाई मेरो शैलीमा भन्दाखेरि को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ, देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। यसो गर्दाखेरि जनतामा ऊर्जा उत्पन्न हुन्छ। नेकपा माओवादी केन्द्रको महाधिवेशनमा यतिखेर हामीसँग हुनुहुन्छ धनुषाका एकजना प्रतिनिधि, यहाँलाई हार्दिक स्वागत छ। अनि तपाईँहरूलाई पनि मेरो तर्फबाट स्वागत छ। हजुरको शुभ नाम? मेरो नाम बुधाराम यादव हो, धनुषाबाट। धनुषाबाट हो। यो महाधिवेशनलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? यो महाधिवेशन भनेको वास्तवमा भन्नुहुन्छ भने यो महाधिवेशन सम्पन्न भएपछि नेपाली जनताको जस्तो हामी मानव छौँ या त अन्य प्राणीको जसरी सास हुन्छ नि, त्यो सासकै रूपमा कि यसको बिना नेपाल र नेपाली जनताको कल्याण हुने छैन, त्यस्तै हिसाबले यो महाधिवेशन हुन गइरहेको छ र यसमा यो क्रान्तिकारी विचार लिएर नयाँ विचार लिएर जुन आइरहनु भएको छ, हुनसक्छ अब विगतको दिनमा केही त्रुटि कमजोरी त भएकै होलान्, तर त्यो कमी कमजोरीलाई समेटेर अब अग्रगामी सोच बनाएर यो पार्टी यसपालि निकास दिने हो र देशलाई हाँक्ने हो जस्तो मेरो ठम्याइ छ। अब तपाईँले यसो भन्दै गर्दाखेरि माओवादी केन्द्र अहिले देशैभर कमजोर भइरहेको छ होइन, तराईमा त झन् बिजोकै भएर कमजोर भएको छ भन्ने आवाजहरू पनि सुनिन्छन् होइन, तपाईँलाई के लाग्छ माओवादी केन्द्र कमजोर हुँदै गएको हो? अब भन्नको लागि अब जसलाई जे मनमा आउँछ त्यो भन्छ, तर मेरो विचारमा तराईमा पनि माओवादी केन्द्रप्रति आकर्षण बढेको छ। चारैतिरबाट माओवादीको जुन अहिले उहाँप्रतिको जुन आकर्षण छ, देशमा जुन नीति ल्याएको छ र अगाडि बढिरहेको छ, त माओवादी केन्द्रप्रति आकर्षण बढेकै हो। अब म एउटा सानो इक्जाम्पल दिउँ, जसरी कि महाभारतमा दुर्योधनहरूको अछौनी सेना थियो, सेनाको कमी थिएन, तर सत्यता पाण्डुहरूमा थियो, अन्तगतवा पाण्डुहरूको विजय भयो। त तपाईँहरूले जुन भनिरहनु भएको छ कि तराईमा झनै कमजोर भएको छ, कमजोर भएको छैन, दृष्टिकोण सही हुनुपर्छ के। त्यो दृष्टिकोण बोकेर यसपालि अब जुन अगाडि बढिरहेको छ यो माओवादी केन्द्र दृष्टिकोण बोकिसकेको छ। जनता त जहाँ सुख शान्ति र विकासको बाटो देखाउँछ त्यो पार्टीसँग समाहित हुने हो, त्यसमा मेरो ठम्याइ छ, मेरो विश्वास छ। र यो महाधिवेशन पछि अब मैले तपाईँलाई रोकेँ, यो महाधिवेशन पछि पार्टीले कस्तो खालको नीति लिनु पर्ला? यो पार्टी अब यो महाधिवेशन सकेपछि जनताको माझमा गएर अब के समस्याहरू छन्, त्यो समस्याको समाधान कसरी हुने हो त्यो कुराहरू सोच्ने हो, त्यस्तो नीति लिएर जानुहुन्छ। समाधानतर्फ जाने कि जनताको समस्या के रहेछ, त्यो समाधान कसरी हुने हो, जनताबाट पाठ सिक्ने र अगाडि बढ्ने, उहाँहरूको समस्या कसरी समाधान हुन्छ त्यतातिर लाग्नु हो। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन यतिखेर कमलादीको प्रज्ञा भवनमा जारी छ। यो महाधिवेशनलाई आम नेता कार्यकर्ताहरूले चासोका साथ हेरिरहेका छन्। महाधिवेशन प्रतिनिधिहरूले अझै पनि नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहालको विकल्प नभएको बताउँदै आएका छन्। हामी महाधिवेशन केन्द्रित छलफल गऱ्यौँ नेता र कार्यकर्तासँग। अबको नेतृत्व कस्तो हुनुपर्छ र पार्टीले लिने नीति कस्तो हुनुपर्छ यो विषयमा हामीले केन्द्रित रहेर छलफल गऱ्यौँ। क्यामेरामा नवीन भण्डारी र विपिन अरियालका साथ कृष्ण नेउपाने, काठमाडौँ।